नमस्कार आदरणीय दर्शकहरू, यतिखेर हाम्रो स्क्रिनमा हुनुहुन्छ पशुपति क्षेत्र अहिले बचाउको लागि सङ्घर्ष गरिरहनुभएका पशुपति क्षेत्र को यो जुन गुरु योजना छ त्यसको सङ्घर्ष समितिका संयोजक आशामान जी। स्वागत छ यहाँलाई। आरामै हुनुहुन्छ? एकदम ठिक छु। के गर्दै हुनुहुन्छ? त्यही गुरु योजना सम्बन्धी भेटघाट छलफल त्यस्तैमा दिनचर्या बितेको छ लकडाउनमा पनि। जस्तो यहाँले त अहिले हिजो मन्त्रीले गठन गर्नुभएको कार्यदलसँग पनि बस्नुभयो होइन? के पाउनुभयो? होइन, मन्त्रीज्यूले गठन गर्नुभएको यो कार्यदलसँग 1 महिनाको समयावधि राखेर गठन गरेको यो कार्यदलसँग पहिलोचोटि बस्ने अवसर पाएँ। पहिलोचोटि बस्दै गर्दा 19 गते गठन गरेको कार्यदल सकारात्मकै पाएँ। ठिकै छ, पहिलो चरणको कुराकानी भयो, त्यसलाई सकारात्मकै लिनुपर्छ जस्तो लाग्छ। त्यसमा धेरै कुरा उहाँहरूले पनि धेरै अपेक्षा हामीबाट गरेको होइन, हामीले पनि धेरै अपेक्षा गरेको होइन। हाम्रो कुरा त त्यो छलफलमा भाग लिउँ भनेर मात्र भाग लिन गएको, हाम्रो मागहरू त स्पष्ट सधैँ थियो। जस्तो गुरु योजनासँगै यहाँले पशुपति क्षेत्र विकास कोषको खारेजको कुरा पनि छ होइन? हिजो त्यो विषयमा कुरा भयो, कुरा निस्कियो, तर हिजोको कार्यदलसँग त्यो उहाँहरूको कार्यक्षेत्रभित्र नपर्ने कुरा चाहिँ उहाँहरूलाई चाहिँ नितान्त गुरु योजनाको विषयमा मात्र चाहिँ अधिकार दिएर त्यो समिति गठन गरिएको भन्ने कुरा चाहिँ हिजो थाहा पाएँ। भनेपछि म्यान्डेट त्यो रहेछ। जस्तो तपाईँहरूको त अब त यो दुविधा रह्यो नि होइन? अब जस्तो गुरु योजना मात्र नभएर यो पशुपति क्षेत्र विकास गर्न आएको भन्दा पनि विनाशमा आएको कोष पनि खारेजी छ नि, होइन र? पक्कै पनि। अनि यो कसरी गर्दो हुन्छ त? अब कसरी मिलाउनुहुन्छ? यस्तो हाम्रो सङ्घर्ष समितिको कुरा स्पष्ट छ। सङ्घर्ष समितिले यो गुरु योजनालाई गुरु योजना मानेकै छ। यसलाई तथाकथित गुरु योजना भनेर भनेका छौँ। यो गुरु योजनाको खारेजीको नै कुरा अगाडि बढाएका छौँ। हिजो हामीले त्यो कार्यदलसँग बस्दाखेरि पनि यो गुरु योजनाको खारेजी नै माग गरिरहेको हो र हामीले त्यो कार्यदलसँग बस्दै गर्दा पनि यो पशु क्षेत्र विकास कोषको वर्तमान पदाधिकारी लगायत पशु क्षेत्र विकास कोषको खारेजी हुनुपर्छ भन्ने कुरा नै राख्यौँ। राख्दै गर्दा उहाँहरूको आफ्नो अधिकारको कुरा पनि गर्नुभयो, हाम्रो दायराको यो दायरा छ भन्ने कुरा पनि राख्नुभयो उहाँले। र जेसुकै होस्, अन्ततः त हाम्रो माग पुरा नभएसम्म हामी पछाडि हट्न सक्दैनौँ भन्ने कुरा नै हामी यहाँहरू समक्ष राख्न चाहन्छौँ। जस्तो अर्को कुरा पनि होइन, अब मन्त्रीज्यू स्वयं आफै अध्यक्ष रहेको विकास कोष उहाँको परिषदले गरेको निर्णय, उहाँले गठन गरेको समिति उहाँले त चाहने हो भने त 1 मिनटमा खारेज हुन्थ्यो नि होइन? यो कतै यो ढुलुमुली नीति हो कि कस्तो लागिरहेछ? हामी पनि त्यही शङ्कामा छौँ। मन्त्रीज्यूले हामीसँग कुरा गर्दाखेरि सकारात्मक कुरा गर्नुभएको छ, तर जुन परिषदबाट पास भएको छ त्यो परिषदको अध्यक्ष स्वयं मन्त्रीज्यू आफै हुनुहुन्छ होइन? अब मन्त्रीज्यूले दोहोरो भूमिका निर्वाह गरिरहनु भएको हो कि भन्ने शङ्का पनि छ। तर फेरि हामीसँग कुरा गरेको हेर्दा सकारात्मक पनि हुनुहुन्छ। यसको मतलब कोषको कर्मचारीले कतै घुमाइराखेको त होइन भन्ने शङ्का पनि छ। र मन्त्रीज्यूले यो अब बुझ्नुपर्छ सत्य के हो र राम्रो के हो, यो स्थानीयको भावना बुझ्नुपर्छ। हामीले त्यो कुरा प्रयास गऱ्यौँ, उहाँले पनि म यो कुरा बुझ्छु नै भन्नुभएको छ अहिलेसम्म चाहिँ। जस्तो तपाईँहरूको हिजो तपाईँहरू कार्यदल जाँदै हुन्थ्यो होइन? हतार हतार नेकपा जुन सत्ताको रहेको पार्टीका स्थानीय नेतासहितको केही नेताहरू गएर मन्त्रीलाई अस्ति भेट्नुभयो होइन? यो यस्तो दुविधाले चाहिँ के समस्या आउँदैन? बिल्कुल पनि समस्या आउँदैन। यो यहाँ नेकपा को नेपाली कङ्ग्रेस को राप्रपा को यो समाजवादी कुन चाहिँ दलको नेता को हो भन्नुभन्दा पनि आफ्नो पहुँचमा जुन दल छ, जसलाई चिनेको छ, जानेको छ, उसले आफ्नो क्षेत्रको लागि, आफ्नो यो पवित्र भूमिको लागि लबिङ गर्ने कुरामा त्यसलाई नकारात्मक रूपमा लिनै पर्दैन। सकारात्मक नै छ। त्यसलाई सकारात्मकै लिनुपर्छ। किन सकारात्मक लिनुपर्छ? सत्तापक्षको साथीहरूले स्वाभाविक रूपमा आफ्नो सत्तापक्षको मन्त्री हुनुहुन्छ, सांसदज्यू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सम्झाउने प्रयास गर्नुभएको छ। यसलाई त्यो नकारात्मक लिनु पर्दैन। किन जो जानुभएको छ, यो सङ्घर्ष समितिको उहाँहरू सल्लाहकार पनि हुनुहुन्छ, त्यो सङ्घर्ष समितिमा पनि हुनुभएको कारणले गर्दाखेरि उहाँहरूको मात्र चाहिँ त्यहाँ उपस्थिति होइन, सङ्घर्ष समितिको नै उपस्थिति हो भन्ने कुरा चाहिँ हामी बुझ्छौँ। जस्तो अर्को कुरा यहाँलाई मैले अलिकति नबुझेको कुरा होइन, आम दर्शकले पनि नबुझिरहेको कुरा चाहिँ के भने, जस्तो तपाईँहरूलाई यत्रो गुरु योजनाको विषयमा तपाईँले सङ्घर्ष गरेपछि बाध्य भएर एउटा कार्यदल बनेको होइन? कार्यदलले तपाईँहरूलाई बोलाइरहेकै समयमा पशुपति क्षेत्र विकास कोषले बैठक आह्वान गर्यो नि, त्यो बेला तपाईँको बालुवादेखि लिएर अरू एजेन्डाहरू आयो होइन? त्यसलाई चाहिँ कसरी लिनुभयो?
त्यो हताश मानसिकताको उपज जस्तो लाग्छ मलाई चाहिँ होइन। यो बालुवाको मात्र कुरा होइन, तपाईँले यो अहिले धर्मशालाको कुरा छ नि, जुन धर्मशालाको कुरा पनि आएको छ त्यहाँ। यो अहिलेको धर्मशालाको जुन विषय छ, यो धर्मशालालाई उहाँहरूले होटेलको रूपमा परिणत गरेको छ। त्यो होटेलको रूपमा परिणत गर्दा त पशु क्षेत्र विकास कोषले आधिकारिक निर्णय गरेर गरेकै होइन रहेछ नि, परिषदबाट पास गरेर गरेकै होइन रहेछ। भर्खर त परिषदमा त्यो कुरा पेश भयो भन्ने कुरा सुन्नमा आयो। तर त्यो अस्तिको बैठकबाट त्यो चाहिँ निर्णय चाहिँ पारित हुन सकेन भन्ने कुरा चाहिँ हाम्रो जानकारीमा आएको छ। भनेपछि त कोषले परिषदको बैठकै राख्न नपर्ने है। जस्तो गोठाटारमा गाईलाई सार्ने भनेर लाखौँ रुपियाँ खर्च गर्ने, आफू पपुलारिटी हुनको लागि गर्ने होइन, यी क्रम त परिषदले त भनेपछि त अख्तियार प्राप्त निकाय भन्दा पनि माथि रहने देखियो नि। त्यसैले त यो सङ्घर्ष समिति लगायतको यहाँको स्थानीयको माग नै पशुपति क्षेत्र विकास कोष काम छैन, यसलाई खारेज गर्नुपर्छ भनिरहेको छ। यो यहाँ शासन गर्न आएको जस्तो भयो, सेवा गर्न आएको होइन, शासन गर्न आएको जस्तो भयो। त्यसै कारणले यो पशुपति क्षेत्र विकास कोष खारेज गर्नुपर्छ भन्ने नै कुरा हो। यसले यहाँ केही राम्रो काम गरिराखेकै देखिँदैन। जस्तो अर्को कुरा के, पशुपति क्षेत्र विकास कोषको सदस्य सचिव र कोषाध्यक्षको कार्यकाल लगभग अन्तिममा पुगिरहेको अवस्था होइन। यहाँनिर के चर्चा छ भन्दा कतै सचिव र कोषाध्यक्षको परिवर्तन पछाडि कोषको कुरा चाहिँ मिल्छ भन्छन् नि, के हो? मैले प्रश्न यो अहिलेको बहालवाला सदस्य सचिव र कोषाध्यक्षको कार्यकाल लगभग अन्तिम चरणमा गइरहँदा कतै उसको परिवर्तन मात्र होइन भने पशुपति क्षेत्र विकास कोषको अध्यक्षता मान्य मन्त्रीज्यू हुनुहुन्छ नि, राजीनामा त उहाँदेखि नै सुरु हुनुपर्ने होइन र? होइन, यस्तो छ, यो राजीनामा मन्त्रीज्यूको राजीनामादेखि सुरु हुनुपर्छ भन्ने कुरामा चाहिँ अलिकति कस्तो कुरा भने मन्त्रीज्यूले नै गुरुयोजना बनाएको भन्दा पनि गुरुयोजना बनाउने नेतृत्व पशुपति क्षेत्र विकास कोषले गरेको होइन। परिषदको अध्यक्ष मन्त्री हुने भएको नाताले पास गर्दाखेरि त्यो 293 पन्नाको हरेक पन्ना चाहिँ मन्त्रीज्यूले पढ्नु भएको पक्कै पनि छैन जस्तो लाग्छ। यो गोलमोटोल अब एउटा देखाउने अर्को पास गराउने गर्ने यो संस्थामा मन्त्रीज्यू पनि रणभुल्लोमा पर्नु भएको हो कि होला? निश्चित रूपमा हजुर। हामीले चाहिँ त्यसरी बुझेर मन्त्रीज्यूको राजीनामाको कुरा नगरेको हो। मन्त्रीज्यूले पनि अब म जनताप्रति, जनताबाट निर्वाचित, जनताको पिरमर्का बुझ्ने भएको कारणले गर्दाखेरि तपाईँहरूसँग छलफल नगरिकन यो कुरा अगाडि बढाउँदिन भने पश्चात चाहिँ मन्त्रीज्यूको कुरा चाहिँ सकारात्मक लागेको छ। तर पशुपति क्षेत्र विकास कोषको पदाधिकारीहरूको राजीनामा र पशुपति क्षेत्र विकास कोषको 2 जना पदाधिकारीहरूसँग हाम्रो जातीय दुश्मनी हो र उहाँहरू 2 जना फेर्ने बित्तिकै यो कुरा मिल्ने? जातीय दुश्मनी होइन नि उहाँहरूको। हामीले अहिले मागेको त पशुपति क्षेत्र विकास कोषको नियमावली परिवर्तन हुनुपर्छ, संरचना चेन्ज हुनु पर्यो, संरचना परिवर्तन हुनुपर्छ भन्ने कुरा मागेको। हजुर हजुर। अहिले त यो संरचनामा हिजो यही ठाउँको मान्छे जाँदाखेरि पनि त केही गर्न सकेन नि, किनभने त्यहाँको कानुन नियमावली त्यसो छ, कानुन त्यसो, त्यो कानुन परिवर्तन हुनु पर्यो। त्यो कानुनले चाहिँ काम गर्ने, यहाँको स्थानीय बासिन्दा अट्ने कानुन बन्नु पर्यो, त्यस्तो नियमावली बन्नु पर्यो भन्ने हाम्रो माग हो। स्थानीय स्वायत्ततालाई ध्यान दिनु पर्यो, त्यहाँ गएर चाहिँ स्थानीयको चाहिँ उपस्थिति बढीभन्दा बढी हुनु पर्यो, स्थानीयले नेतृत्व गर्ने गरी बन्नु पर्यो। अहिले देशभरिको अधिराज्यभरको जहाँबाट पनि आएर यहाँ 4 वर्षको लागि जागिर खान आउने, अनि त्यो 4 वर्ष जागिर खानेले 600 वर्षको योजना बनाउने टिके प्रथा चलेको छैन पशुपति क्षेत्र विकास कोषमा। जस्तो राजनीति पार्टीमा लागेपछि यहाँ केही गर्नु पर्दैन, चट्टा आयो, चाहे नेपाली काङ्ग्रेस होस्, चाहे नेकपा होस्, चाहे राप्रपा होस्, जोसुकै भए पनि टिकीहरू आएर बस्ने प्रथा बन्यो। यसको अन्त्य चाहनु भयो? त्यसैको अन्त्य चाहेको। यहाँ बाहिरबाट आएर यहाँ शासन गर्ने भन्दा पनि यहाँको यो धर्म संस्कृति जात्रा पर्व लगायतको यहाँको विविधता बुझेको, यो पशुपतिलाई बुझेको मान्छेले चाहिँ यो पशुपतिको क्षेत्र विकास कोषको नेतृत्व गर्नुपर्छ, अथवा यो पशुपति क्षेत्र विकास कोषको विघटन भएर बन्ने ट्रस्ट जुनसुकै समिति होस् त्यो समितिको नेतृत्व चाहिँ स्थानीयले गर्न पाउनुपर्छ भन्ने हाम्रो कुरा हो। एकदम। अर्को कुरा यहाँले जस्तो गुरु योजनामै जाउँ हामी होइन, गुरु योजनाको विषयमा हिजो कार्यदलसँग बसिरहँदा कार्यदेश चाहिँ एकातिर रहेछ होइन, तपाईँहरूको माग त अलि एउटा ठुलै थियो त्यो माग होइन, तर त्यो कार्यदेशले अभाव अथवा अपुग थियो कि जस्तो कस्तो लागिरह्यो? होइन, अब यो मैले भनिहालेँ, यो हामीलाई अलमल्याउने प्रयास हो, यो बुझ्छु हामी होइन। हामीलाई यो हाम्रो 3टा माग मध्येको एउटा मागको विषयमा मात्र छलफल भइराखेको छ एकदम होइन। हाम्रो 3टा माग मध्येको 2टा माग, एउटा पशु क्षेत्र विकास कोषको कार्यजी र अहिलेको यो हामीलाई वास्ता नगरिकन जो यो गुरु योजना बनाउने हो, यो गुरु योजना काम छैन भनेपछि नैतिक रूपमा उहाँहरूले नैतिक जिम्मेवारी लिएर राजीनामा चाहिँ दिनुपर्ने हो। त्यो विषयमा हामीले उहाँहरूको राजीनामा माग गरेको विषयमा चाहिँ उहाँहरूले कुरै उठाइरहनु भएको छैन। त्यो व्यवस्थापकीय पार्ट भनेर त्यसलाई
छुट्टै राख्नु भएको छ भने यो गृह योजनाको विषयलाई चाहिँ के गर्ने भनेर चाहिँ छुट्टै राखेको अवस्था छ। हामी जुनसुकै तहमा पनि छलफललाई पनि खुल्ला राखेर अगाडि बढिराखेको अवस्था भएको कारणले आन्दोलन एकातिर छँदैछ होइन, अब वार्ताको लागि टेबलमा पनि हुनुहुन्छ, तर यो नाटकीय वार्ता चाहिँ लम्बिँदै गयो भने के भन्नुहुन्छ? जस्तो गृह योजना चाहिँ खारेज नभएर यस्तै ढुकुमुकु बनाइराख्न मिल्छ? त्यो पक्कै पनि मिल्दैन। एउटा निर्णयमा पुग्नुपर्छ। हामीले सरकारलाई पनि भनेका छौँ, सरकारले गृह योजना लागू गर्ने हो भने खुल्ला रूपमा भन्नु पर्यो यो गृह योजनाबाट हामी पछाडि हट्दैनौँ, यो लागू गर्छौँ भन्नु पर्यो। होइन भने यो गृह योजना हामीले भनेको जस्तो खारेज गरेर नयाँ सिराबाट जेरोबाट सुरु गर्नु पर्यो। त्यो यो सुरु गर्दै गर्दाखेरि स्थानीय यहाँको सबै कुरा बुझ्ने मान्छे सबैलाई राखेर यहाँको स्थानीय जनप्रतिनिधि, यहाँको राजनीतिक दल, सङ्घ संस्था, जात्रा पर्व चलाउने सङ्घ संस्थाहरू छ, गुटीगाना छ र विज्ञहरू नभएको होइन, विज्ञहरू छ, सबै विज्ञहरूलाई राखेर न कि एकजना व्यक्तिले गृह योजना बनाउने होइन। यो निबन्धन लेखे जस्तो घरमा कुनामा बसेर लेख्ने विषय होइन। यो व्यापक रूपमा छलफल गरेर यो छलफल पश्चात बन्नुपर्ने हो। पशु क्षेत्र विकास उसले छलफल नगरेको त होइन। 73 सालमा लगभग 60-70 लाख रुपियाँ खर्च गरेर कार्यशाला गोष्ठी पनि गर्यो। विभिन्न विद्वानहरूले चाहिँ त्यहाँ आफ्नो कार्यपत्रहरू पनि प्रस्तुत गर्यो। त्यसै क्रममा हामीले पनि प्रस्तुत गरेका थियौँ विगतमा। त्यो प्रस्तुत भएअनुसार केही पनि नगरिकन एउटा अँध्यारो कोठामा बसेर लेखेर जुन किताब बाहिर ल्याए त्यसलाई गृह योजना भनियो, त्यसको हामी खिलाफमा हौँ। जस्तो यो तपाईँहरूको यो त बुझिसकियो होइन, यहाँको प्राचीनता, यहाँको धर्म संस्कृति संस्कार परम्परा र यो खास गरी राष्ट्रदेव भगवान् श्री पशुपतिनाथको मौलिकता जोगाउन तपाईँहरूको र यो साँच्चै यो बस्तीको कुरो मात्र थिएन, यहाँको संस्कृतिको कुरा पनि हो होइन। तर आसमानजी यो बिचमा आइरहँदा चाहिँ अहिले कता हो चाहिँ यो राजनीतिक गन्ध पनि आउन लाग्यो कि भन्ने आशंका हुन लाग्यो नि पब्लिकमा, के हो? होइन, पक्कै पनि राजनीति गर्ने मान्छेले नेतृत्व गरेको ठाउँमा राजनीति भयो कि भन्ने आशंका गर्नुलाई यसलाई मैले चाहिँ अस्वाभाविक लिन्न। तर पनि म आम नेपाली दाजुभाइहरूलाई, विशेष गरी यो स्थानीय दाजुभाइहरूलाई चाहिँ के भन्छु भने यो राजनीति गर्ने मान्छेले नेतृत्व गरे पनि आफ्नो राजनीतिक स्वार्थको लागि यसमा केही बेइमानी हुँदैन भन्ने कुरामा चाहिँ म विश्वास तुल्याउन चाहन्छु। यसमा राजनीतिक खिचातानी गर्ने काम चाहिँ मबाट र मेरो पार्टीबाट हुँदैन भन्ने कुरा चाहिँ म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। जस्तो यही बिचमा दुईटा संयोजक हुनुहुन्छ होइन, तपाईँ नेपाली काङ्ग्रेसको प्रतिनिधित्व हुनुहुन्छ, अर्को साथी नेकपाबाट प्रतिनिधित्व गर्नुहुन्छ, तर तपाईँहरूको बिचमा त एकता छ। यो रहिरहोस्, भगवान् श्री पशुपतिनाथले तपाईँहरूको एकता बलियो बनोस्। तर यदाकदा कार्यकर्ता तहबाट त मेरो पार्टीले गर्यो भन्ने अथवा उसको पार्टीले गर्यो भन्ने कुरा त सामाजिक सञ्जालमा बहस चल्न थाल्यो नि, किन हो यो? स्वाभाविक हो। यो राजनीति गर्दा सबै कुरा ठ्याक्कै मिल्दैन। एउटै घरमा एउटै बाउआमाले जन्माएको दाजुभाइ त मिलेर बस्न सक्ने अवस्था रहँदैन भने फरक फरक विचारधारा बोकेको फरक फरक पार्टीले नेतृत्व गरेको ठाउँमा अलिक दायाँ बायाँ कुरा हुनु भन्ने कुरालाई चाहिँ म चाहिँ नौलो रूपमा लिन्न। स्वाभाविक रूपमा आफूले गरेको भनेर दाबी गरेर आफ्नो लागि, आफ्नो पार्टीको लागि केही फाइदा होस् भन्ने चाहना राख्नु नराम्रो होइन। मुख्य कुरा चाहिँ के भन्दा बिरालो कत्रो छ भन्दा पनि त्यसले मुसा मार्छ कि मार्दैन भन्ने कुरा नै मुख्य कुरा हो कि उहाँहरूले के गर्नुभयो, हामीले के गऱ्यौँ भन्दा पनि यो समितिले यो गृह योजना खारेज गराउन सक्छ कि सक्दैन, उहाँहरूको राजीनामा गराउन सक्छ कि सक्दैन, पशु क्षेत्र विकास कोषलाई खारेज गर्न सक्छ कि सक्दैन, यो मूल्य एजेन्डा हो। एकदम सही। यहाँ अहिलेको समयमा कसले गएर मन्त्रीलाई के भने, कसले कुन चाहिँ नेता भेटे भन्ने कुरा ठुलो कुरा होइन। आरोप नै लगाउने हो भने यो गृह योजना पारित गर्ने त मन्त्रीज्यू नै हो नि। एकदम हजुर। हामीले त्यो आरोप लगाइराखेका छैन। यसलाई सौहार्दपूर्ण रूपमा अगाडि बढ्नुपर्छ, मिलेर जानुपर्छ, मिलाएर लानुपर्छ भन्ने कुरामा हामी सहमत हौँ। एक्लै अरूलाई हिलो छ्यापेर कोही ठुलो हुँदैन, त्यो समस्याको समाधान हुँदैन, त्यो राम्रोसँग थाहा छ। त्यसै कारणले पनि हामी शान्त छौँ, सभ्य छौँ। यो पार्टीगत कुरा गर्नुपर्छ जस्तो मलाई यहाँ लाग्दैन। पार्टी पक्कै पनि पार्टीको तर्फबाट नेतृत्व गरेर आएको छु। यो नेतृत्व तहसम्म पुग्दाखेरि मैले आफ्नो पार्टीको तर्फबाट पुगेको छु, तर त्यहाँ पुग्दै गर्दा म राजनीति गर्नको लागि त्यो ठाउँमा गएको होइन। यहाँको मौलिकता जोगाउन आइरहनु भएको छ, यहाँको संस्कृति संस्कार परम्परा जोगाउन आइरहेका छौँ, यहाँको प्राचीन बस्ती जोगाउन आइरहेका छौँ हामी। त्यसको लागि हामीले मेहनत गरिरहेका छौँ। यस्तो मैले अलिकति यहाँकै कुरामा आइरहँदा चाहिँ कार्यदलप्रति नै फेरि लक्षित भएँ। कार्यदलको रवैया त अलिक ठिक देखिएन नि होइन। कार्यदललाई कार्यदर्शी नभएको कार्यदलसँग तपाईँहरू बसिरहँदा यसले फेरि अल्मलाएर फेरि यो गृह योजना आयो भने चाहिँ के गर्नुहुन्छ? होइन, कार्यदलसँग गृह योजनाको विषयमा उसँग म्यान्डेट छ। गृह योजनाको विषयमा कार्यदलसँग हामीले छलफल गऱ्यौँ।
पहिलो चरणको छलफलबाट सबै कुरा टुङ्गिने विषय पनि होइन। पहिलो चरणको छलफल गर्दाखेरि उहाँहरू पनि सकारात्मक हुनुहुन्छ। एउटा विषयमा टेबल भयो, एउटा विषयमा टेबल भयो। दुईटा विषय के छुट्यो? एउटा सदस्य सचिव लगायतका पदाधिकारीको राजीनामा र पशुपति क्षेत्र विकास कोषको यो व्यवस्थापकीय पुनर्संरचनाको कुरा, विकास कोष खारेजीको कुरा। अनि त्यो विषयमा छलफलै हुन सकेन। विषयमा छलफल भएको छ, त्यो विषयमा मन्त्रीज्यूसँग बसेर छलफल हुन्छ। जस्तो एउटा त हात्ती आयो आयो आयो, हात्ती त ठुलै हुन्छ होइन, दारा निक्लिएर आयो कि दाराभित्र लुकाएर आयो भन्ने जस्तो सवाल भयो नि होइन र? आसमानजी के हो यो? यो यस्तो छ, चाहे दारा निस्किएर आओ चाहे दारा लुकाएर आओस्, हात्ती हात्ती नै हो। त्यो हात्तीसँग जुझ्नको लागि हामी पनि तयार छौँ, तयारी गरेरै बसेका छौँ। हामी सभ्य तरिकाबाट हुन्छ भने सभ्य तरिकाबाट, मुठभेडबाट हुन्छ भने मुठभेडबाट, सबै कुरा तयार छ। तर हात्ती तरो लगाउनलाई पनि एउटा कमिला भए पुग्छ। एकदम यो जनतालाई सानो नसोच्दा हुन्छ। हात्ती भएँ म भनेर त्यो मथा हात्ती भएँ भनेर घमण्ड नगर्दा हुन्छ। सरकारले पनि यो कुरा बुझ्नुपर्छ। नेपाली जनता खास गरी अझ तपाईँहरूले त बलकै आधारमा गठन गर्न बाध्य बनाउनु भएको रहरले दिएको त पक्कै होइन होइन, त्यस्तो कार्यदल चाहिँ एउटा कार्यदेश चाहिँ बलियो भनेर आएको भए अझ बलियो हुन्थ्यो कि? पक्कै पनि गृह योजनाको विषयमा त उहाँसँग कार्यदेश छ नि। उहाँहरूले आफ्नो कुराहरू राखेर मन्त्रीज्यूलाई लेखेर दिने कुरा त उहाँले कार्यदेश लिएर नआउनु भएको छ। गृह योजनाकै विषयमा चाहिँ अरू विषयमा उहाँसँग नभए पनि अरू विषयमा त हामी मन्त्रीज्यूसँग बस्छौँ। यो हाम्रो माग पुरा नभएसम्म, मागको सम्बोधन नभएसम्म, हाम्रो चित्त नबुझेसम्म त हामी पनि त चुप लाग्नेवाला छैन। सम्झौता हुँदैन। सम्झौता हुन्छ, सम्झौता हाम्रो फेभरमा भयो भने सम्झौता जनताको फेभरमा हुनु पर्यो अथवा सनातन धर्म संस्कृति संस्कार परम्पराको फेभरमा हुनु पर्यो। पक्कै पनि। अब यो बिचमा मैले एउटा अलिकति कुरा जोडेँ होइन, तपाईँहरू यति ठुलो गहिराइमै गइसक्नु भएको छ, तपाईँहरूको यात्रा अत्यन्त महत्त्वपूर्ण छ। तपाईँहरू हात्तीसँग लड्नको लागि आफूसँग हुन सक्ने शक्ति मात्र होइन, हात्ती पनि लखाड्नु सक्नुहुन्छ होइन। तर यो बिचमा तपाईँसँग मैले एउटा कुरा सोध्न अलिकति मन लाग्यो के, जस्तो यसभित्र धेरै भ्रष्टाचारका गन्धहरू पनि छन् कोषको होइन, उन्मुक्ति दिने कि त्यो भ्रष्टाचार पनि खोज्नुहुन्छ तपाईँहरूले? हामीले माग राख्दाखेरि पनि भनेका छौँ, अहिलेको यो पदाधिकारीहरू लगायत भ्रष्ट कर्मचारी हामीले नै भनेर यसले यति पैसा खायो भन्ने कुरा हाम्रो होइन। राज्यको विभिन्न निकाय छ, त्यो निकायले खोज्नुपर्छ। हामीले आरोप लगायौँ यो पशुपति क्षेत्र विकास कोषमा आउने पदाधिकारीहरू कति तलब खान्छन्, उहाँहरूको बच्चाहरू कहाँ कहाँ पढ्छ, दैनिक घरमा कति खर्च गर्छन्, र काठमाडौँमा उहाँहरूले घर बनाउने हैसियत कुन हैसियतले घर बनायो? गाउँको जग्गा जमिन बेचेर ल्यायो कि यही अर्को पिता पुर्खाको थियो कि के तलबले हो कि? तलबले हो कि कहाँबाट हो त्यो चाहिँ खोज्नु पर्यो नि। सार्वजनिक रूपमा आरोप लगाइसकेको अवस्था छ, त्यो त राज्यको निकायले गर्नु पर्यो। तपाईँहरू मद्दत गर्नुहुन्छ? हामी राज्यको निकायलाई मद्दत गर्छौँ, किन नगर्ने? भनेपछि श्रीको सम्पत्तिमाथि धावा बोलेर कमाईको कालो धनको अन्त्य गराउनुहुन्छ? पक्कै पनि त्यो हाम्रो प्रयास हो। यो त श्रीको सम्पत्ति लुट्न आएको हो यो संस्था। अहिले नै तपाईँलाई मैले अस्ति पनि भने जस्तो लाग्छ, यो अहिले 500 भन्दा बढीको कर्मचारी भएको यो पशुपति क्षेत्र विकास कोषले यहाँ के गरिरहेछ? अहिले उसको प्रत्यक्ष संलग्नता कुन विषयमा छ? कुनै विषयमा देख्दिनँ। तपाईँ टिकट काउन्टर हेर्नुभयो भने एउटाले गरिरहेछ, सरसफाइ अर्कोले गरिरहेछ। होइन, टिकट काउन्टरकै विषयमा अलिकति आइहाल्यो। टिकट काउन्टरमा व्यक्तिले पैसा चलाउँछ अनि आफूलाई सपोर्ट लिएर जान्छ, चलाउँदा चलाउँदा भएन भने त्यसको भुर्ताल हुन्छ, त्यस्ता घटनाहरू पनि छन् त्यसमा। विगतमा भयो होला, अहिले त एउटा ब्याङ्कलाई ठेक्का दिएको छ भन्ने सुनेको छु। जस्तो त्यसलाई त पुरस्कृत गरेर सचिवालय लयो भन्ने पनि चर्चा छ, सुन्नु भएको छ? अब त्यो बाँडीचुडी खान पाएको अवस्थामा त पुरस्कृत गर्ने, अब प्रमोसन गर्ने सबै कुरा भयो होला, त्यसैको त हाम्रो विरोध हो। जस्तो यहाँले यति धेरै यो आफूले प्रयास गरिराख्नु भएको छ, यहाँको मौलिकता जोगाउन, यहाँको प्राचीनता जोगाउन होइन, तर कोष चाहिँ ढिप्पीको ढङ्गले अगाडि बढ्ने प्रयत्नमा छ होइन। जस्तो अस्ति परिषदको बैठक त मन्त्रीको कारण निर्णय भएन, अथवा परिषदमा रहनुभएका 2जना सदस्यहरूको विरोधको कारणले स्थगन भयो भन्ने कुरा चाहिँ आयो बाहिर होइन। तर यो बिचमा अब पनि यस्तो किसिमको कार्य भयो भने के गर्नुहुन्छ यिनीहरूलाई? अब हामी छोड्दैनौँ, हाम्रो यो सङ्घर्ष समिति अब यस्तो बैठक बस्न दिनुहुन्न? होइन, बैठक बस्ने अधिकार उहाँहरूको हो, तर उहाँहरूले गलत निर्णय गर्यो भने त्यसको खिलाफमा आवाज उठाउने काम हामी सङ्घर्ष समितिको तर्फबाट निरन्तर जारी राख्छौँ। भनेपछि गृह योजना कुनै पनि मूल्य मान्यतामा पशुपति विकास कोषले चाहेको वा वर्तमान मन्त्रीले चाहेको आधारमा आउँदैन? कुनै पनि हालमा स्वीकार हुँदैन। त्यो अहिलेको गृह योजना जुन यो अवधारणा बनाउन पनि लायक छैन। एकदम गृह योजना भनेको कस्तो बन्नुपर्छ भन्ने कुरा नै थाहा नभएको मान्छेले गृह योजना बनाएको छ।
त्यो गुरु योजना कोठाभित्र बसेर अब यही ठाउँलाई एक्चुअली सुन्नुहोस्, यहाँ एउटा ठुलो चाहिँ भवन बनाउने भनेपछि भवन बनाउने यति खर्च हुन्छ भनेर पुग्ने हो। त्यो कति साइजको बन्ने, कति गहिराईको बन्ने, कति उचाइको बन्ने, के लाग्ने। गुरु योजना भनेको त पुरा योजना हुनु पर्यो। कहीँ पोखरी बनाउने भनेको छ, कहीँ खालि अनुमानको कुरा छ है। नृत्यशाला बनाउने भनेको छ, कहीँ बस पार्क बनाउने भनेको छ, कथा लेख्यो। 100 वर्षको दौरानमा संविधान त 4 पटक फेरबदल भएको मुलुकमा गुरु योजना 4 वर्ष आएको मान्छे त्यो पनि जाने बेलामा आफ्नो अनुकूलताको बनाएर व्याख्या गर्न खोज्यो होइन त? पक्कै पनि मैले त भनेको छु, 1 वर्ष आयु बाँकी भएको मान्छेले 100 वर्षको गुरु योजना पास गराउन खोज्नु कति न्यायोचित हो। त्यो पनि स्थानीयलाई सहभागी नगराइकन आफू खुसी बनाउन खोजेको यो गुरु योजना कति न्यायोचित हुन्छ। जस्तो यो गुरु योजनासँग मैले अलिकति प्रसङ्ग ल्याएँ। यो गुरु योजना चाहिँ 2043 सालमा तत्कालीन परिषदका अध्यक्ष स्वर्गीय रानी ऐश्वर्यले नारायणीटी दरबारमा बसेर पशुपतिको गजु दर्शन गर्न मिलाउँछु भने जस्तै पाराको आयो होइन? लगभग हुबहु त्यही कपी रहेछ नि। कस्तो पाउनुभयो तपाईँ? अब त्यो तत्कालीन अवस्थामा राजा महाराजा धिराजहरूले आफ्नो इच्छा हुकुम जाहेर गरेको जस्तै आजको यो सङ्घीय गणतान्त्रिक मुलुकमा पनि त्यही सोच, त्यही अवधारणाबाट अगाडि बढ्छु भनेर आयो भने चाहिँ त्यो गलत हो नि। एकदम त्यो त्यति बेला गलत थियो भने त्यो बेला असफल भएको चिज अहिले फेरि किन ट्राई गर्न खोजियो होइन? 40 सालमा, 44 सालमा, 48 सालमा असफल भएको कुरा आज 77 साल 76 सालमा आएर चाहिँ कसरी सफल हुन्छ? त्यति बेला नै काम छैन भनेर फालिसकेको कुरालाई फेरि ल्याउने भनेको त यो पश्चगमनतिर गएको होइन, अग्रगमनतिर जाने कुरा त यिनीहरूको छँदै छैन। यो जसरी पनि गुरु योजना पास गर्ने, यसबाट आउने आय आर्जन जति गर्न सक्छ त्यो आय आर्जन गर्ने। 43 सालमा काठमाडौँको जनसङ्ख्या 9 लाख थियो। आज हामी काठमाडौँको जनसङ्ख्या 50 लाखको हाराहारीमा छौँ भनेपछि त्यो अन्धकारमय सोचका आधारमा कोष जान खोज्यो भने यो चाहिँ यहाँले भने जस्तै यो उल्टो बाटो कुद्दैछ होइन? अनि जस्तो यसलाई उल्टो बाटोबाट अब सुल्टो ल्याउनुहुन्छ तपाईँहरू? हामी प्रयास गर्छौँ, ल्याउनु पर्छ, नल्याइकन त सुखै छैन। यहाँले समय दिनुभयो यसका लागि धन्यवाद। केही मैले भन्न छुट्याएको कुरा छ भने भनिदिनुहोस्। होइन, यो हिन्दू टिभीलाई धेरै धेरै धन्यवाद मेरो आफ्नो कुरा राख्न दिनुभएकोमा। अब यो पशुपति क्षेत्र विकासको उसको विषयमा जे जस्तो भए पनि हामी यहाँको राजनीतिक दल सङ्घ संस्था सबै मिलेर बनेको यो पशुपति क्षेत्र संयुक्त सङ्घर्ष समितिप्रति सबैजनाले गर्नुभएको विश्वास र यसप्रति देखाउनु भएको प्रेम साथ समर्थनको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो हाम्रो संस्थालाई आफ्नो निजी स्वार्थको लागि कसैले पनि राजनीतिक रूप रङ दिएर यसलाई खिचातानी गर्ने प्रयास कसैले नगरिदियोस् भन्ने म भन्न चाहन्छु। धन्यवाद, नमस्कार। हस् त, धन्यवाद।